सप्तविंश अध्याय। कुमार चाहिँ आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले शीर्षस्थानी परमेश्वरको पूजा गर्न लागेको देख्यौँ र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ। त्यसैले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि शीर्षस्थानी परमेश्वरको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर ढोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता आँखा पारेर दाराकेटी नागले सास फेरे झैँ सुस्केर हाली मत्त हात्ती रिसाए झैँ ठुलो शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यो। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेको छैन। तँ कहाँकी देवी हो, त्यसले के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो वनमा भएर पो, नत्र तिमीहरूलाई मारि नै हाल्ने थिएँ। कहिले पुगुला भनी हतपताई आए कि मलाई विलम्ब गरिदेऊ। अपराधीमा पनि ठुलो अपराधी रहेछौ भनी बाँदर कुदेझै कुदेर डोलीका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खुसी थुथु गरी गोडाले कुल्चिन र अब पनि यसै गरौला कि चाँडै जाउँ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले शीर्षस्थानी परमेश्वरलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लावण्य देशका नजिक साली नदी थिइन्। त्यहाँ पुगेर नदी तर्न लाग्दा शीर्षस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चदुवा टागे जस्तो बादल उठ्यो र आँधी समेत आएर मुसलधार पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलीहरू शीर्षस्थानी परमेश्वरको व्रतको प्रभावले पन्छीको रूप भई कैलाश पुगी आनन्दले रहे। जो मनुष्य शीर्षस्थानी परमेश्वरको पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। त्यहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती खसेदेखि साली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आइबस्यो कि नाग आयो, अथवा यज्ञमा केही उत्पात हुन लागेकोले यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, साली नदी बग्दिनन्, स्थिर भएकी छिन्, यस्तो हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ। हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीलाई ढाकी माझीले भनेको कुरा भनेर लोक समेत भएर साली नदीमा पुगी माझीहरूलाई पानीमा जाल हाल्न लगाए। केही जन्तु छ कि भनी माझीहरूले जाल हाली हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, मुडो जस्ती भएकी चन्द्रावतीलाई देखि यो वस्तु हो भनी ठम्म्याउन नसकी नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र महाराजा, हामीले केही पाउन सकेनौँ भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले, हे गङ्गे, मैले केही गर्न जानिन, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो नवरत्न गाईको दुध दही समेतले अर्घ दिए अनि साली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। त्यहाँ उपरान्त चन्द्रावती छेडमा मुर्छा हुने, छेडमा चेष्टा हुने, क्षुधा तृष्णाले पीडित भएर महाकष्ट पाएर मुडो झैँ भएर साली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो पत्थर भयो। त्यही पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो, त्यही खरानी पनि खान मुखनिर लैजाँदा बतास आई उडाएर लग्यो। स्वस्थानी परमेश्वरलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणहरूलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै विदा गरे। अग्निपुरका कपिल नाम गरेका 2 भाइ ब्राह्मण पनि भोजनमा जान त्यहीँबाट आएका थिए। तिनलाई देखेर चन्द्रावतीले, तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सुध्याइन्।
ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ। नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा लावण्य देश जान आएका हौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला। म अनाथमाथि दया गर भनिन्। तब ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिले ल्याउनु हुने वस्तु भए भने म त ल्याउला, ल्याउन नहुने वस्तु भए कसरी ल्याउला। यस अर्थले आशा गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्ना आफ्ना घर जान्थे। तिनी बिदा भई जाने मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झे। त्यसै जाऊ भने तँ पापिनी, आशा गर्दी होली, केही मागु भने कसरी मागु, कस्तो लोभी रहेछ भन्ने छन् कि भनेर केही भन्न नसकी भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारेहरूलाई बोलाए, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् र हो कि सन्तोष भएन र हो, किन यताबाट उता उताबाट यता गरिरहेका छन्, गई सोध भनिन्। तब भण्डारेहरू ब्राह्मण बाठाउँ पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि इच्छा भए फेरि भोजन गर हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, तृप्ति पनि भयो। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ भएकी, हात पाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनी थिए। त्यसर्थ त्यसै जाउँ भने तँ आशा गरिरहेकी होली, केही लगिदेऊ भने कसरी मागौँ भनेर यताउता गरेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डारेहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनी अराइन्। तब हस् भनेर भण्डारेले भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमातालाई भाठाउँ गई हात जोडी, राखेको ठाउँमा केही छैन। भण्डारेहरूले गोमालाई भने। अनि राजमाता आफै भण्डारमा गएर हेरिन् त दिने जस्तो वस्तु केही देखिनन् र आफूलाई भनेर पकाइराखेको भात देऊ भनिन्। भण्डारेले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डारको वस्तु लुप्त भयो, राखेका ठाउँमा केही छैन, यो राजमातालाई पकाएको भात छ, लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शरम मानी भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिलेको जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै देखिए। हे अगस्त्य मुनि, श्री सुस्तानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री सुस्तानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्र चित्त भई ध्यानपूर्वक सुन। श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वराय व्रतकथायां नवराज ब्राह्मण भोजन नाम सप्तविंश।